भरिका मिटर ब्याजी पीडितहरू यतिखेर निर्णायक आन्दोलन गर्न संघीय राजधानी काठमाडौँ आएका छन् र उनीहरू सिंहदरबार हुँदै सरकारलाई झकझकाउनका लागि बालुवाटार आइपुगेका छन् र उनीहरूले यसपल्ट उधारो होइन अब नगदमै सम्झौता गरेर हामी मात्रै घर फर्किने भनेर उनीहरू आन्दोलन गरिरहेका छन् र उनीहरू भनेका छन् कानुन नबनेसम्म र मिटर ब्याजीहरू जेल नकुचेसम्म हामी घर फर्किँदैनौँ। बैंक से पैसा ले ले रही कोई चीज कामे करे लगे काम रही ले ले एक लाख रुपया एक लाख में सधब बार बार रिन्यू करे तीन तीन महीना में दो दो महीना में रिन्यू के बहुते बना दिल के सात आठ लाख रुपया बना दिल मिथुला सहारा बैंक से मिथुला बैंक से दूगो बैंक से आके घर में ताला मार के हमरा सबके थपरिया के रोड में बैठा दिल के पाँच गो बेटी है एकेटा बेटा है अभी कमाए वाला स्त्री जी नहीं बेटा पढ़ लिख करे छे वही के लागे हमरा सबके घर में ताला मार के चिट्ठी काट के पठा दिल के हम सब तीन दिन रोड में बैठल छे कानते खीते केकरो माया दरे के लगे ते खाई पिए ला दे तेकरा बाद हमरा सबके रोड से बाहर कर दिल के जान छन हामी जिला में त्यहाँ को एसपी डीएसपी ले सुन्दैनन् त्यहाँ को साहुहरुले उनीहरुलाई भित्र भित्र पुगेर घुस खुवाई दिन्छन् उनीहरुले हाम्रो सुनवाई गर्दैनन् अनि त्यहाँबाट हामी अब पीडित भएर हामी यहाँ काठमाडौँ आउनु परेको छ यही आवाज लिएर यहाँको सरकारले सुन्नुहुन्छ कि के कसो गर्नुहुन्छ हामीलाई यहाँबाट नियम कानुन लेखेर हामीहरुलाई प्रमाण समेत दिउन् हामी लिएर बल्ल हामी घर जान्छौँ। एक त साहुले टार्चर गरिराखेछ कि पैसा देऊ न भने तिम्रो जरजात जथा बेच दिन्छु हामीलाई खराब नियतले खराब दृष्टिकोणले हामीलाई गाली गर्छ हाम्रो छोरा छोरीहरूलाई सन्ततिहरूलाई यस्तो यस्तो गाली गर्छ नकारात्मक सोच राखेर हेराई गर्छ त्यसले हामीलाई हर किसिमबाट हामीलाई टार्चर पर टार्चर गर्छ हामी एकदम पीडित छौँ हामी कतिखेर लुकी छिपी बस्छौँ कस कतिखेर छोराछोरीहरूलाई घरभित्र पस्न भन्छौँ कतिखेरसम्म त्यो छोराछोरीभित्र पस्छन् आखिरमा त बाहिर निस्किनै पर्छ त्यसले चाहिँ घरबाट हटेको छैन साहु त्यहीँ बसेको बसिराखेको छ राति रातिमा बाह्र बाह्र बजे रातिसम्म साहुले बसेछन् अनि यस्तै मेरो चाहिँ नि चाहिँ त्यो जुन रामसिरी मुराउ छन् उनी पनि 70-75 हजार रुपियाँ दिएर उनी 1.5 लाखको राजिनामामा त्यो लेखिएको छ त्यो पनि खोसिसक्नु भएछ हामीलाई दिनुभएछ अब माग्दाखेरि भन्नुभएछ होइन जुन मेरो कागजमा चढिसक्यो पूर्जामा त्यो मेरो पूर्जा कट्दैन अब म दिँदैन अब भन्नुभएछ आजको रेट मलाई देऊ बल्ल म दिन्छु सर पैसा त्यो मागे छैन त्यो चाहिने आजै आजको रेट अब पुरै खेतको मागिराखेछ 15 कट्ठाको 75 हजारमा 15 कट्ठा जग्गा पनि लेखाइहाल्यो उसैले अनि त्यसको ब्याजमा खेत उसैलाई लगाएको दिएथ्यौँ हामी कि ठिक छ तपाईँ नै लगाउनुहोस् 16-75 हजारको सर फसिलै उसैले लगाएछ हामीले ब्याज नतिर्ने भनेर अनि 16 वटा पुरा मोटो सिसौ थियो सिसौ उसैले काटेर लग्यो 75 भन्दा बढीको मेरो सिसौ थियो सिसौ फ्रीमा त्यतिकै काटिदियो फसिल पनि उसैले खाइरहेछ हाम्रो जमिन छोडे छैन। सरकारसँग माग मेरो यही छ कि सबैजनालाई जो पनि पीडित छ सबैजनाको मुक्ति मिलोस् सबैजनाले आफ्नो इच्छादेखि आफ्नो घर परिवारमा बसौँ खाऊँ मैले जति पीडा उठाएको छु अरूले नउठाओस्। पीडितले त्यो निवेदन दिइसकेपछि पीडितको समस्यालाई वास्तविक विश्लेषण नगरेर चाहिँ त्यो चाहिँ साहु महाजनहरूकै पृष्ठपोषणमा पीडितलाई हित नहुने र साहु महाजनहरूकै पृष्ठपोषणमा त्यो खालको चाहिँ निर्णय गर्ने काम गर्यो त्यो किन गरियो भन्दाखेरि जस्तो साहु महाजनहरूले पहिलो कुरा त एउटा साहुको विषयमा पीडितले निवेदन हाल्दा त्यो एउटा साहुको नाम कतिजना पीडितले निवेदन हाल्यो त त्यहाँ कतिजना पीडितले निवेदन हाल्यो र एउटै साहुले 10 जना पीडितलाई चाहिँ
यदि रकम लगाएको यदि हो भने त्यो सम्बन्धित निकायले के गर्नुपर्थ्यो भनेदेखि त साउ महाजनसँग यो तपाईँले यति रकम लगानी लगाउनु पहिलो कुरो यो रकमको स्रोत तपाईँको कहाँबाट आयो भनेर त्यसमा आधिकारिक छानबिन गर्नुपर्थ्यो। अहिले नि दुःख र पीडाका असङ्ख्य वेदनाहरू लिएर काठमाडौँ आएका र नआएकाहरू, यहाँ नआएकाहरू पनि ठुलो सङ्ख्या छ, नआएकाहरूको समस्यालाई तत्काल सम्बोधन गर्न एक अधिकार सम्पन्न उच्च स्तरीय शक्तिशाली छानबिन आयोग गठन गरी यथाशीघ्र समस्या समाधान गर्ने पाइला चाल्नु पर्ने एक उपाय हुनसक्छ। मैले त्यस्तो खालको आयोग बनेर गयो भने समस्या समाधान गर्न सजिलो होला, तर त्यो आयोगलाई काम गर्न पनि ऐन चाहिन्छ, उसले पनि कुन ऐनको आधारमा यो निर्णय गर्ने भन्ने प्रश्न हुन्छ। त्यस कारणले यो कामलाई सँगसँगै अगाडि बढाउँदै जाँदा एउटा ठाउँमा पुग्न सकिन्छ। यो देशमा सरकार छ भन्ने कुरा पीडितहरूलाई महसुस गराउनै पर्छ सरकारले, र मिटर ब्याजी सुदखोरहरूलाई यथासक्य कानुनी कारवाही गरेर जेलभित्र खोज्नै पर्छ, र गरिएका नक्कली सबै तमसुकहरू खारिज गर्नुपर्छ, र यो देशमा लोकतन्त्र गणतन्त्र आइसकेको छ भन्ने कुरा यी गरिबहरूलाई पनि महसुस गराउनुपर्छ। राजकरण महतो, अन्नपूर्ण पोस्ट, बालुवाटार।